चाहिँ यहाँ आज यो यहाँ माझीकुनाको माछा खाने भनेर हामी आइरहेका छौँ। सो लेट्स सी हाउ इट गोज होइन। दिस इज माझीकुना। यो चाहिँ हाम्रो बेगनास्थाल हो। सो यहाँ धेरै नै हाम्रो रेस्टुरेन्टहरू रहेको छ। भाउजू माछा कस्तो थियो? मिठो है। सो हामी चाहिँ यो हामी क्रिस रेस्टुरेन्टको माछा हो यो माझीकुनामा। भाउजू इज इन्जोइङ द माछा।